बुटोलबाट आउने, बुटोलमा पुलिस छैन तर थानकोटमा आएको गाडीले त्यहाँबाट उठ्छ होइन। कस्तो भने त्यो त विवेकहीनताको पराकाष्ठा हो। सुन ल्याउने व्यापारी समातिएको छ, सुन बोक्ने भरिया समातिएको छ होइन। सुन खै त भन्दा छैन, त्यो पत्याउन सकिने कुरा हो। देशैभरि चाहिँ क्वारेन्टाइनमा राखिएका मान्छेहरू 50,000 भन्दा पनि बढी छैन भने कति खर्च हुँदैछ र यिनीहरूले यत्रो नाटक गर्नु पर्यो। एकजना नेताले यो 30 वर्षमा है 3 करोड नेपाली जनतालाई 1 महिना खाने पैसा जम्मा गरेर बसेको छ। गफ चाहिँ लोकतन्त्रका गर्ने, प्रजातन्त्रका गर्ने, अनि शासकलाई जति बेला जे मन लाग्यो त्यही गरिदिइहाल्ने। हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्स्क्राइब गर्न भने नभुल्नुहोला। सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाह्यौँ र यतिखेर हामी निरन्तर सूचना सम्प्रेषण गरिरहेका छौँ। राज्यले लकडाउन गरेको करिब 40-45 दिन बितिसकेको अवस्था छ र आजबाट राज्यले अलिकति लकडाउनलाई खुकुलो पार्ने हिसाबले 42वटा उद्योगहरू सञ्चालनमा ल्याउने निर्णय सँगसँगै का प्रश्नहरू धेरै उठिरहेका छन्। यसै विषयमा आज हामी केन्द्रित रहेर कुराकानी गर्नेछौँ र कुराकानीको लागि हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक साथै पत्रकार अनिल योगी। यहाँलाई कार्यक्रममा स्वागत गर्न चाहे। धन्यवाद। जस्तो दिनानुदिन कोरोना सङ्क्रमित बढिरहेको अवस्था छ एकातिर, अर्कोतिर राज्यले लकडाउनलाई खुकुलो बनाइरहेको छ। यसले अझ भयावह स्थिति सिर्जना गर्ने हो कि भन्ने प्रश्न उठिरहेका छ, के भन्नु? धन्यवाद तपाईँलाई। अब यो अलिकति संवेदनशील प्रश्न चाहिँ हो, तर अब राज्यले चाहिँ के भनिराखेको छ भने यो चेक जाँचका चाहिँ प्रविधिहरू, किटहरू, अन्य स्वास्थ्य सामग्रीहरू चाहिँ चीन लगायत अरू अन्य राष्ट्रबाट एउटा सहयोगको रूपमा पनि आएका छन् र राज्यले खरिद गरेर ल्याउनु पर्ने कुराहरू पनि त्यो ल्याइराखेको छ, ल्याउँदैछ र चेकअपको चाहिँ अवस्था चाहिँ एकजना जिम्मेवार एउटा चाहिँ मुख्यमन्त्रीले एउटा सामाजिक एउटा चाहिँ सञ्चार माध्यममा उहाँले भनेको मैले सुनेको थिएँ कि भारतको भन्दा पनि हामी चाहिँ स्वास्थ्य स्थिति हाम्रो नाजुक छैन, बलियो छ। त्यो कारणले चाहिँ भारतमा त्यत्रो चाहिँ सङ्क्रमितहरूको सङ्ख्या चाहिँ देखियो तर हाम्रोमा 100 पनि कट्या छैन भनेर उहाँले भन्नुभयो। अब त्यसलाई चाहिँ एउटा राज्यको जिम्मेवार प्रतिनिधिको हिसाबले त्यो आधिकारिक धारणा हो भनेर हामी जस्तो मान्छेले बुझ्नुपर्छ। त्यसो हो भने चाहिँ त्यो ठिक छ, जनताको स्वास्थ्य परीक्षण होस्, यो कोरोना सङ्क्रमितहरूको सङ्ख्या चाहिँ अरू वृद्धि नहोस्, त्यसलाई नियन्त्रण गर्नुपर्छ। त्यो समयमा गर्नुपर्थ्यो, त्यसमा चाहिँ राज्य चुक्यो, नेताहरू चुके। अहिले राज्यले अथवा नेताहरूले केही गर्दा गर्दै पनि उहाँहरूले आलोचना बेहोर्नु परेको छ नि। त्यो के हो त भन्दा शासकहरूले समयमा कुनै पनि सङ्कट आयो भने त्यसलाई कसरी चाहिँ डिफेन्स गर्ने, त्यो सङ्कटबाट कसरी आफू जोगिने, मुलुकलाई जोगाउने, दुनियाँलाई जोगाउने भन्ने विषयमा उहाँहरूले चाहिँ अलिकति फराकिलो दृष्टिकोण बनाएर त्यो कार्यक्रम बनाउन नसके उनीहरूले आलोचना बेहोर्नु पर्या हो। त्यो ठिक छ, अब उहाँले गर्नुपर्छ। अब तपाईँले भनेको जस्तो केही लकडाउनलाई खुकुलो बनाएर केही उद्योग धन्दा कल कारखानाहरू सञ्चालन गर्ने भन्ने कुरा जुन छ, अब यो यसको पनि एउटा मापदण्ड बनाएर सुरक्षाको मापदण्ड अथवा सङ्क्रमित हुनबाट कसरी जोगिने भन्ने खालका केही निश्चित मापदण्डहरू बनाएर नागरिक जीवनलाई एक्टिभ नगराउने हो भने यो पनि फेरि कस्तो हो भने यो एउटा गैर जिम्मेवारी एउटा को पराकाष्ठा हुन्छ क्या। सधैँभरि जनतालाई थुनेर त पाल्नु पर्यो होइन। अहिलेसम्म त जनतालाई त्यसरी चाहिँ राज्यले कुनै सेवा सुविधा दिएको देखिँदैन। त्यो 2-4 किलो चामल बाँडेको होइन, अब त्यही केही सामान्य केही सहयोग गरेको, त्यो पनि केही सहयोगी अभियन्ताहरूले गरेको अथवा राज्यकै पार्टीसँग निकट चाहिँ स्थानीय सरकार जो जसका छन् अब उनीहरूका माध्यम केही सहयोग पाएको, त्यो त्यसमा पनि पक्षपात भएको, यस्ता कुराहरू पनि आए। त्यसो भएको हुनाले त्योभन्दा सङ्क्रमणबाट जनताको जीवनलाई सुरक्षित राख्ने बलियो एउटा चाहिँ व्यवस्था मिलाएर जनताको जीवनलाई एक्टिभ गराउनु नै त्यो राष्ट्रको हितमा हुन्छ। किनकि अर्थतन्त्र डामाडोल हुन्छ, किनकि जनताले आफूले कमाएर खाने ठाउँ बनाइदियो, त्यो खालको वातावरण बनाइदियो भने त राज्यको पनि व्ययभार त कम हुन्छ नि त। राज्यले त रासन पानी चाहिँ पुगाउनु पर्दैन, दिन पर्दैन, जनताले मैले खान पाएन भनेर जनताले कराउनु पर्ने स्थिति पनि हुँदैन होइन। त्यो हिसाबले चाहिँ ठिकै गरेको होला भन्न सकिन्छ। तर एउटा चाहिँ कस्तो भने
अब दिन प्रतिदिन सङ्क्रमितहरूको सङ्ख्या बढिराख्ने यो आवत जावतमा पनि अब यो कतिलाई त नेताहरूले गाडीमा हालेर आफ्ना मान्छेहरूलाई अथवा आफ्ना पार्टी निकटका मान्छेहरूलाई होइन यो 1-2 महिना अगाडि नै उता पठाउनलाई उता यता ल्याउने त्यो निरन्तर चलिरह्यो। अब यतिसम्मको तपाईँको अव्यवस्था रहेछ हाम्रो देशमा। थानकोटमा तपाईँहरू जस्तै सञ्चारकर्मीहरूले ल्याएका समाचारहरू प्रत्यक्ष चाहिँ त्यो रिपोर्टिङहरू सुनियो। बुटोलबाट आउने, बुटोलमा पुलिस छैन तर थानकोटमा आएको गाडीले त्यहाँबाट उठ्छ पर्ने अवस्था होइन। कस्तो भने त्यो त विवेकहीनताको पराकाष्ठा हो। काठमाडौँ भ्यालीभित्र बाहिरबाट कसैलाई छिर्न नदिने हो भने पहिला चाहिँ यिनीहरूले नेताहरूले चाहिँ आफ्ना मान्छेहरूलाई चाहिँ जिल्लामा कसैले ताप्लेजुङ पठाए, कसैले ओखलढुङ्गा पठाए, कसैले खोटाङ पठाए, कसैले रामेछाप पठाए, कसैले कैलाली पठाए, कसैले होइन रोल्पा रुकुम पठाए, वर्षमान पुन्जीले कहाँ पठाउनु भयो, योगेश भट्टराईले कहाँ पठाउनु भयो। धेरै त्यो पठाएका कुराहरू बाहिर आए नि त। यताबाट बाहिर जान दिने, बाहिरबाट पनि आउन दिने एउटा त्यो अवस्था थियो केही समयसम्म। बाहिरबाट आउन नदिने भनेपछि त्यो त सर्कुलर त त्यहाँ पनि हुनु पऱ्यो नि, पुलिस त जहाँ पनि छ नि। त बुटोलबाटै गाडी चाहिँ नागढुङ्गासम्म चाहिँ आउन नदिने गरी बुटोलमै छेकिदिने हो भने त नागढुङ्गाबाट फर्काउनु पर्दैन थियो नि। उताबाट चाहिँ नागढुङ्गासम्म आउन दिने, नागढुङ्गाबाट आइसकेपछि चाहिँ उता जा भनेर पठाउने कस्तो हुन्छ। त्यो अविवेकी तरिका भयो। शासकहरूमा शासकका अङ्ग प्रत्यङ्गहरूलाई सञ्चालन गर्ने तौर तरिका मिलेन। त्यो कारणले जनतालाई दुःख भयो होइन। काठमाडौँ आउन सुरक्षित रहनका लागि होस् या त्यो कुनै सङ्क्रमित होस् या चाहिँ भनौँ न सधैँ चाहिँ नागरिक होस्, त्यो त्यहाँसम्म आयो त उसले जबरजस्ती गरेर प्रहरीले फर्काउँदाखेरि त राज्यप्रतिको धारणा के बन्यो त उसको। जनतालाई आफ्ना विरुद्धमा आउने, आफ्ना विरुद्धमा चाहिँ जनताले चाहिँ गाली गलौज गर्ने स्थिति बनाउने होइन नि शासकले। शासकले विवेक प्रयोग गर्ने भनेको त्यति बेला हो। अब त्यो देखिएको छैन। अब यो सङ्क्रमण चाहिँ अरू वृद्धि हुनसक्छ किनकि हामीसँग त्यो खालको व्यवस्थापन अझै पनि गरेको छ भन्ने लाग्दैन। एउटा मापदण्ड तोकिएर काम गर्ने कामदारलाई पनि त्यही किसिमको सेफ्टी अपनाएर काम गर्न लगाउने हो भने चाहिँ सङ्क्रमण बढ्दैन भन्ने किसिमको कुराहरू हो। त्यो होइन भने त सङ्क्रमण फेरि बढ्न सक्छ भन्ने किसिमले अर्कोतिर चिन्ता एकदमै भनेको छ। जस्तो कतिपयले जस्तो लकडाउनले उब्जाएका प्रश्नहरूमा दोस्रो चोटिको राहत, पहिलो चोटिको त कता गयो थाहा भएन, दोस्रो चरणको राहत आएन भनेर एउटा हुल्लुङ्गा गर्ने, घेराउ गर्ने कार्य सुरु गरेको अवस्था थियो। अर्कोतिर अर्थमन्त्रीले फेरि राहत चाहिने हो भने अझ कर बेसी तिर्नुपर्छ भन्ने प्रसङ्ग उठेको थियो। अब चाहिँ द्वन्द्व सुरु होला कि भन्ने हिसाबले चाहिँ राज्यले कुकुलो बनाएको हो भन्ने किसिमका प्रश्न नि उठ्छ। त्यो राज्यको चाहिँ एउटा बाध्यता हो किनकि जनतालाई कुनै एउटा अलिकति जिम्मेवारीपूर्ण तरिकाले व्यवस्थापन नगरिकन हठात 81 चाहिँ लकडाउन भनेर जसरी जनतालाई चाहिँ बन्धक चाहिँ बनायो नि, त्यो जबरजस्ती हो। जबरजस्ती राज्यले गर्न सक्छ तर त्यो यस्तो सङ्कटको बेलामा थिति मिलाइदिएर जबरजस्ती गर्ने हो। यत्तिकै जबरजस्ती गर्न मिल्दैन, त्यो गैर न्यायिक हुन्छ है। अब अहिले त यो कोरोनाले विश्वव्यापी रूपमा लाखौँ मान्छेहरू जसरी मरे, त्यो मृत्युदर जसरी बढिरहेको छ, अब त्यो तनावबाट नेपाली जनताले चाहिँ हठात राज्यले गरेको निर्णयलाई मान्न बाध्य भयो, मर्नको डरले बाध्य भयो है। तर त्यो निर्णय नै गैर न्यायिक थियो किन जनतालाई समय दिनुपर्छ नि, एउटा टाइम दिएर। किन यति समयभित्रमा चाहिँ आफ्नो के छ, कहाँ जानुपर्ने, के गर्नुपर्ने गइहाल्नुहोस् है, के स्थिति खराब छ। त्यसो भएको यो समयभित्रमा राज्यले चाहिँ सङ्कटकाल लगाउँछ अथवा लकडाउन यिनीहरूको भाषामा विदेशीले जे भने त्यति भन्छ नि। नोटिस जारी गरेर जनतालाई समय दिनुपर्छ नि, समय यिनीहरूले दिएनन् नि। यो त कस्तो भयो भने यो शासक लहरमा के शासकलाई जति बेला मन लाग्यो त्यही गरिहाल्ने, गफ चाहिँ लोकतन्त्रका गर्ने, प्रजातन्त्रका गर्ने, अनि शासकलाई जति बेला जे मन लाग्यो त्यही गरिदिइहाल्ने। त त्यो प्रवृत्ति जुन देखियो यो लकडाउनको चाहिँ क्रममा, अब त्यो नै चाहिँ अलिकति कस्तो भने जनताको दुःखलाई नबुझिकन गरिएको थियो। त्यसो भएको हुनाले अब त्यही भएर त त्यो पछि मान्छे बोक्दै ठाउँ ठाउँ पुगाउनु पर्ने भयो नि त, या त रासन दिनुपर्ने भयो। अनि कतिपय मान्छेहरूले चाहिँ आफ्नो जिल्लामा जान नपाएको कुरामा आक्रोश व्यक्त गरे कि त रासन ल्याऊ भन्ने आन्दोलन, त्यो खालको स्थिति पनि सिर्जना हुन खोज्यो। त त्यो कारणले अब जनताको विद्रोहलाई मत्थर गर्नका निमित्त अथवा जनताको त्यो विद्रोह नहोस् भन्नका निमित्त चाहिँ यो काम पनि गरिएको हुनसक्छ। अब तपाईँले अर्थमन्त्रीलाई अब राहतहरू दिनुपर्छ भने कर बढाउँछौँ भनेर जो भन्नुभयो भन्ने जुन प्रश्न छ, अब यो चाहिँ कस्तो भने एउटा
अर्थमन्त्रीको त्यो उहाँको भनाइ हो भने चाहिँ अब त्यसलाई धेरै ठुलो इस्यु बनाउन आवश्यक छैन हैन। एउटा अर्थमन्त्रीको खोपडीमा कति नै हुन्छ र? अब यहाँ त कोही कसैले गाइड गर्नुपर्ने मान्छे होइनन् नि। यी त सबै थोक आफै हौँ भन्नेहरू हुन् नि त यिनीहरू त कुनै सिस्टममा छैन हैन। त्यसो भए हुनाले त्यो सरकारी धारणा हो भने चाहिँ त्यो समस्या हो। किन समस्या हो भने जनतालाई यत्रो सङ्कट परेको बेलामा उद्यमीहरूका उद्यम चाहिँ धराशयी भएको बेलामा मजदुरहरूले चाहिँ काम गर्न चाहिँ नसकिरहेको बेलामा उनीहरूलाई चाहिँ आवश्यक तलब चाहिँ वेतनहरू दिन नसक्ने चाहिँ स्थिति रहेको बेलामा अनि कर बढाउँछौँ र अनि के अरे राहत दिन्छौँ। अब यो त कस्तो भने एउटा गैर जिम्मेवार अप्रजातान्त्रिक शासकले भन्ने भाषा हो। जनतालाई सङ्कट परेको बेलामा राज्यको ढुकुटी कसका लागि चाहिने प्रश्न त त्यो हो नि त। राज्यको ढुकुटी चाहिँ यिनीहरूले चाहिँ मस्ती गर्नका लागि चाहिँ पैसा उनीहरूसँग जति पनि हुने हैन। कति छन् अहिले 100 जना लगभग 102 जना 3 जना चाहिँ सङ्क्रमित भए हैन। सबै गरेर अहिले पनि तपाईँको सबै क्षेत्रमा देशैभरि चाहिँ क्वारेन्टाइनमा राखिएका मान्छेहरू 50,000 भन्दा पनि बढी छैनन् भने कति खर्च हुँदैछ र यिनीहरूले यत्रो नाटक गर्नु पर्यो। एकजना नेताले यो 30 वर्षमा है 3 करोड नेपाली जनतालाई 1 महिना खाने पैसा जम्मा गरेर बसेको छ। किनकि अर्को चुनाव लड्नलाई चुनाव जित्नु पर्यो नि त उसले हैन। त्यसो भए उनीहरूले चाहिँ एकजना नेताले चाहिँ यो 3 करोड नेपाली जनतालाई चाहिँ 2 महिना चाहिँ मासु भात खुवाउन सक्ने पैसा जम्मा गरेर चाहिँ बसेको छ। अनि यस्तो दुःखको बेलामा चाहिँ जनतालाई राहत दिनु पर्यो फेरि दिनु पर्यो भने चाहिँ हामी कर बढाउँछौँ। अब यो त बेवकुफहरूको कुरा भयो नि। के विषयलाई कतिपयले सामाजिक सञ्जालमा भनिरहेका छन् योभन्दा अगाडि नै कति कर लिने ठाउँ छ जस्तो एनसिएलहरू त्यतातिरको कर उठाउनेतर्फ ध्यान नजाने यो सङ्कटको समयमा चाहिँ जनताले कर तिर्नुपर्छ भनेर ध्यान जाने व्यक्ति भनेर पनि आलोचना गरिन्छ। सही कुरा हो त्यो। अब एनसिएलले उसले ठगेको जुन कर हो नि त्यो कर चाहिँ मात्रै उसँग असुल गर्ने हो भने राज्यले कोरोना सङ्क्रमणमा हुने जति राज्यको खर्च हो नि त्यो सबै म्यानेज हुन्छ। मजा हामीसँग राज्यमा ढुकुटी चाहिँ जम्मा हुन्छ। त्यो किन यिनीहरूले लिँदैनन् त भन्दा त्यो पैसा त यिनीहरूले पहिल्यै लिएर खाइसक्यो नि। एनसिएलले त भनेको छ नि त काङ्ग्रेसलाई 10 अर्ब कि कति दिएको रे, माओवादीलाई कति दिएको, एमालेलाई चुनाव खर्च दिएको भनेकै छ उसले। त्यो पैसा फिर्ता ल्याऊ अनि कर तिरौँला त भनेकै छ नि। यिनीहरूले त राज्य भनेकै नेता भइरहेछ नि त अहिले त। राज्य होइन कि नेता नै राज्य। नेतालाई चाहिँ कुनै व्यापारीले कुनै चाहिँ तपाईँको विदेशीले चाहिँ पैसा दियो भने उद्यमीले पैसा दियो भने त्यो कर सम्झे भयो उसले फेरि कर तिर्नु पर्दैन। राज्यको कर छली चाहिँ उद्यमीले र व्यापारीले मात्रै गरिराखेको छ नि, त नेताहरूले गरिरहेछ। शासकले स्वयं राज्यको कर छलीमा यिनीहरूको संलग्नता छ। कर कसले छल्छ त भन्दा जसले नेतालाई घुस खुवाउँछ त्यसले कर छल्छ। उद्यमी व्यापारीहरूसँग यिनीहरूको अवैध सम्बन्ध छ। मैले दिइरहेको छु अन्डर द टेबल भने तपाईँ देख्यौँ नि हामीले त्यो मेडिकल माफियाहरूसँगको अवैध सम्बन्ध। त्यो मार्सी चामल काण्ड एकचोटि पुरा चर्चित भयो नि हैन। मेडिकल माफियाहरू, शिक्षाका माफियाहरू, स्वास्थ्यका माफियाहरू हैन, सबैसँग यी व्यापारीहरू, कालाबजारीहरू, 2 नम्बरीहरू, तस्करहरू यिनीहरूसँग त नेताहरूको त बडा गजबको सम्बन्ध छ नि। जनतासँग चाहिँ सम्बन्ध यिनीहरूको चाहिँ टाढा हुँदै गएको छ। शासकहरूको, नेताहरूको, तस्करहरूसँग, 2 नम्बरी गर्नेहरूसँग हैन, यो चाहिँदा नचाहिँदा चाहिँ धन्दा गर्नेहरूसँग त यिनीहरूको सम्बन्ध बढाएको छ। त्यसो भयो भने यो कर चाहिँ यिनीहरूले उठाउँदैनन्। कर यिनीहरूले पहिला लिइसकेका हुन्छन् त्यो व्यापारीसँग, नेताहरूले है। त्यसो भए हुनाले उसले कर तिर्दैन हैन। त्यो त ठुलो राष्ट्रप्रतिको एनसिएलले त्यत्रो चाहिँ आधारले कर असुल गर्नुभन्दा पनि राज्यले असुल गरेन। एउटा कुरा त्यत्रो चाहिँ 33 किलो सुन चाहिँ त्यो कहाँ गयो, कहाँ यिनीहरूले बाँडीचुँडी कहाँ खाए है, त्यो हरायो। सुन समाउने मान्छे के अरे सुन ल्याउने व्यापारी समातिएको छ, सुन बोक्ने भरिया समातिएको छ हैन। सुन खै त भन्दा छैन। त्यो पत्याउन सकिने कुरा हो। एउटा राज्यले सुन ल्याउने खरिद गर्ने व्यापारी तस्करलाई समातेको छ, भरियालाई समातेको छ। सुन खै त भन्दा छैन। जस्तो यतिखेर सामाजिक सञ्जालमा अर्कोतर्फको धारणा खाइरहेका छन्। जस्तो सम्पूर्ण नेपाली जनताहरूको एउटा PCR टेस्ट गरिनु पर्थ्यो भन्ने प्रसङ्ग उठिरहेको थियो। यतापट्टि कुर्सीमा बस्नेहरूको अहिले सबैको कोरोना परीक्षण भइरहेको छ। सामाजिक सञ्जालमा लेखिरहेका छन् कि सबैको चाहिँ रिपोर्ट पोजिटिभ आयो हुन्थ्यो भन्ने खालका टिका टिप्पणीहरू पनि राखिरहेका छन् हैन।
के भन्नु? होइन, यो चाहिँ अब कस्तो भने हामीले त्यस्तो दुर्भावना राख्नु हुँदैन। कसैको पनि जीवन सुरक्षित होस्, यो कोरोना सङ्क्रमित भएर कोही एकजना नेपाली पनि मर्न नपरोस्। म व्यक्तिगत रूपमा चाहिँ म त्यस्तो दुर्भावना राख्दिनँ होइन। मैले भने नि, शासकहरू यति नालायक हुँदा पनि, शासकहरू यति बेइमान हुँदा पनि, शासकहरूले चाहिँ जनताको स्वास्थ्यलाई यो 30औं वर्षदेखि यिनीहरूले जनताको स्वास्थ्यप्रति कहिले पनि जिम्मेवार बनेनन्। आफ्नो स्वास्थ्यका लागि यिनीहरू उपचार गर्नलाई कोही जापान गए, कोही अमेरिका गए। नक्कली बिरामी बनेर पनि पहिलाको राष्ट्रपति त नक्कली बिरामी बनेर जापान जानुभयो। जापानमा चेक गर्दाखेरि त केही पनि छैन भनेर पठाइदियो। 2-3 करोड रुपियाँ कति खर्च गर्नुभयो भने अब शासकहरूले चाहिँ रमाइलो गरे। यिनीहरूको स्वास्थ्य नै राष्ट्रको स्वास्थ्य भन्ठाने। जनताको स्वास्थ्यप्रति त उनीहरू कहिले पनि जिम्मेवार बनेनन्। त यस्तो सङ्कट आयो जहाँ विश्वमा आफूलाई शक्तिशाली भन्ने राष्ट्रहरूले पनि आफ्नो देशको जनताको जीवन सुरक्षित राख्न सकेनन्। त यस्तो बेलामा चाहिँ नेपालीहरूमा जुन खालको सङ्क्रमण देखिएको छ, त्यो सङ्क्रमणबाट नेपालीहरूलाई बाँच्ने अथवा बचाउने राज्यले त्यो तागत राख्नुपर्छ र स्वयं नागरिकहरूले पनि आफू बाँच्नका निमित्त चाहिँ आफ्नो आत्मबललाई बढाउनुपर्छ। त्यो वृद्धि होस् भनेर म कामना गर्दिनँ मेरो व्यक्तिगत तर्फबाट, त्यो नहोस् पनि। नेपाली जनताको जीवन बचाउनका निमित्त अथवा यो सरकारले नेपाली जनताको जीवन बचाउनका निमित्त उसले अहिले पनि जति गरेको छ त्यो पर्याप्त छैन। अझै सशक्त ढङ्गले राज्यका सबै चाहिँ विकास निर्माणका कामहरूलाई पनि ठप्प गरेर भए पनि सिङ्गो बजेट जति छ राष्ट्रको बजेट त्यहाँ चाहिँ जनताको जीवन सुरक्षा गर्नका निमित्त खर्च गर्नका निमित्त राज्य तयार हुनुपर्छ। त्यो भयो भने चाहिँ जनताप्रति न्याय गरेको ठहरिन्छ होइन। एकजना पनि नेपाली चाहिँ नमरोस् अथवा कोही पनि पोजिटिभ नदेखियोस्। यदि कोही त्यस्तो चाहिँ तपाईँको पोजिटिभ देखियो अथवा कोरोना भाइरसका कारणले कुनै ठाउँमा यसरी मान्छे मरे जब भन्ने चाहिँ कुरा आउँछ अथवा त्यो स्थिति आउँछ, त्यसपछि नेपाली समाज विक्षिप्त हुन्छ। त्यो दुर्भाग्यपूर्ण स्थिति हुन्छ। त्यसपछि किन हुन्छ भने कति मान्छेहरू अहिले पनि आत्महत्या गरिरहेछन् है। यहीँ काठमाडौँमै पनि एकजनाले मैतीदेवीमा भोकमरीको कारणले आत्महत्या गरेको भन्ने समाचार आइरहेछ होइन। जस्तै तपाईँको सप्तरीमा तपाईँको 11 कि 12 जना मान्छेहरू के काम्ने रोगले मरे भनेर त्यहाँ विशेषज्ञ टोली गएको छ होइन। त्यो के अब के काम हो अब त्यो कोरोना हो के हो अब त्यो केही भनिएको छैन। त कोरोना भाइरसकै कारणले चाहिँ यसरी मान्छेहरू यो ठाउँमा चाहिँ पोजिटिभ देखिएर यतिजना मान्छे मरे भन्दा बित्तिकै यहाँ तपाईँको धेरै मान्छेहरू चाहिँ हार्ट एट्याक हुने स्थिति छ है। मान्छेहरू झन् भयावह स्थिति सिर्जना हुनसक्छ। त्यसो भए अहिले राज्यको ध्यान, नेताहरूको ध्यान सम्पूर्ण रूपले चाहिँ जनताको जीवन सुरक्षित राख्नेतिर हुनुपर्ने थियो। तर यो नेताहरूको चाहिँ रवैया चाहिँ बडा डरलाग्दो छ क्या। उहाँहरू सत्ताको चाहिँ खेलमा झगडामा उहाँहरू फसिराख्नु भएको छ होइन। अस्ति पनि अब उहाँहरूको सचिवालयको बैठक त्यो सुचारू हुन सकेन, स्थायी कमिटीको जानुभयो भन्ने कुरा। अब यो चाहिँ कस्तो भने शासक चाहिँ एक प्रकारले कस्तो हुँदो रहेछ भने त्यो अन्धो क्या। त्यो शक्ति र वरिपरिका आफ्ना चाहिँ त्यो भजन मण्डलीहरू बाहेक अन्त त्यसले हेर्दो रहेछ क्या। उसले देख्ने त्यसको त्यो नजरिया हुन्छ नि, त्यो चाहिँ हुँदो रहेछ क्या। त्यसै भएर चाहिँ शासकहरू किन पतन हुन्छन् त भन्दाखेरि यस्तै कारणले हो पतन हुने। त यति बेला त सत्ताका निमित्त झगडा खेल्ने समय थिएन नि, होइन नि। र अब कतिपयले भनिरहेका छन् हामीले देखिसक्यौँ, अब चाहिँ राजा आउनुपर्छ, राजा आऊ देश बचाऊ भन्ने किसिमका प्रसङ्ग पनि उठाइरहेका छन्। अब यो चाहिँ राजा आऊ देश बचाऊ भन्ने भन्दा पनि मैले चाहिँ के भन्ने गरेको छु भने अब बाहिरबाट आउने जो 50औं लाख नेपाली युवाहरू हुनुहुन्छ, अब उहाँहरू चाहिँ एउटा अनुभव बटुलेर आउनु भएको छ। उहाँहरूले ती देशहरू कसरी विकास भए, ती देशमा चाहिँ अर्थतन्त्रले त्यसरी कसरी चाहिँ आफ्नो अर्थतन्त्रलाई बढायो, यी सबै कुराहरू उहाँहरूले बुझ्नु भएको छ। त्यहाँको शासन व्यवस्था, कानुनी व्यवस्था के छ कस्तो छ, त्यो सबै कुराहरू उहाँहरूले बुझेर आउनु भएको छ। ती युवाहरू चाहिँ यो देशमा आफ्नो भविष्य नदेखेर बाहिर जानुभएको हो। अब बाहिर बस्ने स्थिति नभएपछि फर्किनुपर्ने हो। अब देशभित्र त फेरि पनि बाँच्नु पर्यो। आफ्नो वृद्धि विकासका निमित्त उहाँहरूले चिन्ता गर्ने जुन एउटा बाध्यात्मक स्थिति हुन्छ। त त्यो बेलामा चाहिँ युवाहरूलाई यो 30 वर्षमा 50औं लाख युवाहरूलाई बेच्ने यो व्यवस्था, यो सत्ता, यो शासन व्यवस्था हो नि। यो शासन व्यवस्थाले 50औं लाख नेपाली युवाहरूलाई यहीँभित्र रोजगारी सिर्जना गरेर देश बनाउनतिर शासकहरू त अगाडि लागेन नि। नेताहरू यिनले त युद्ध गरे
लडाइँ गराए, जातका कुरा गरे, भाषाका कुरा गरे, धर्मका कुरा गरे। यिनले एउटा पनि चाहिँ नेपालको हितमा काम गरेको देखिएको छैन। नचाहिँदो काम मात्रै गरेका छ यिनीहरूले। अहिलेको सिचुएसनले त छर्लङ्गै पनि अहिले त झन् छर्लङ्गै भयो भने नि। यहाँ जातको कुरा के गर्नुपर्ने कुनै आवश्यकता छ? धर्मको कुरा गर्नुपर्ने कुनै आवश्यकता छ? यहाँ चाहिँ कुनै भूगोलको कुरा गर्नुपर्ने कुनै आवश्यकता छ? यहाँ कुनै तेरो क्षेत्र यो परदेशका कुरा, एउटै देश के को परदेश? सबै नेपाली। सबै नेपालीको जीवन कसरी बलियो बनाउने, सबैलाई कसरी चाहिँ आर्थिक स्थिति जनताको चाहिँ बलियो बनाउने, राज्यको चाहिँ कसरी चाहिँ स्थिति बलियो बनाउने, देशलाई शक्तिशाली राष्ट्रको रूपमा कसरी विकास गर्ने भन्ने कुरा त त्यति सोचे पुग्थ्यो नि त। यिनले त नचाहिँदो काम गरेका छन्। त्यसो भने ती युवाहरू अब फर्किँदैछन्। ती युवाहरूले भन्नुपर्छ राष्ट्र संस्थालाई, नेपालको राष्ट्र संस्थालाई। राजा चाहिँ तपाईँको पृथ्वीनारायण शाह चाहिँ आफै भएका हुन्। गोर्खाको राजा थिए हैन, विशाल नेपालको राजा। जब उनले राज्य एकीकरण गरे त्यसपछि नेपालीले उनलाई राजा मान्न बाध्य भएका हुन् र उहाँ आफै राजा भएका हुन्। बाँकी सबैलाई नेपालले बनाएको हो। त्यसो भएको हुनाले अब पनि नेपालले बनाउने हो, किनकि नेपालको राष्ट्र संस्था यो मुलुक समाप्त पार्नका निमित्त योजनाबद्ध ढङ्गले फालिएको हो। किन फालिएको हो त भन्दा नेताहरू त विदेशीहरूसँग जोडिएका छन् नि है। त्यसो भए हुनाले राजा विदेशीसँग जोडिँदैन। उसको सन्तान भोलि राजा हुनुपर्ने भएको हुनाले पनि ऊ पैसामा, विदेशीले पैसा दिन्छु भने भरमा अथवा कुनै नचाहिँदा चाहिँ कुराहरू मागेका भरमा सत्तामा बसिराख्नका निमित्त राष्ट्र संस्थाले चाहिँ नचाहिँदो सम्बन्ध विदेशीहरूसँग नगर्ने हुनाले यो देश समाप्त पार्ने र यही देशमा टेकेर अरू चाहिँ हाम्रा नजिकका चाहिँ राष्ट्रहरू, चीनलाई भन्नुहोस्, भारतलाई नै भन्नुहोस् हैन, कसैलाई पनि यो देशबाट चाहिँ अप्ठ्यारो पार्ने यी हरेक खालका रणनीति चाहिँ विदेशीहरूले अपनाएर यहाँभित्र छिरे। त्यो छिर्ने माध्यम नै यी नेताहरू बने। यिनीहरूले यो अवलम्बन गरेको व्यवस्था बन्यो। त्यसो भएको हुनाले राष्ट्र संस्थामा राष्ट्र संस्थालाई नेतृत्व लगिदिनका निमित्त युवाहरूले अनुरोध गर्नु पर्यो है। प्रजातान्त्रिक राष्ट्र संस्था राजा नेपाली जनताले कसलाई बनाउने हो? त्यो नेपाली जनताले बनाउँछ। आफ्नो देशको रक्षा गर्नका निमित्त अब यो सडेका मान्छेहरू, उमेरको हद नआएका मान्छेहरू, जसको विवेक कमजोर भइसकेको छ, शरीर कमजोर भइसकेको छ, त्यस्तो मान्छेले अब यो देशलाई लिड गर्न सक्दैन। ती युवाहरूलाई लिड गर्न सक्दैन। अब युवाहरूकै चाहिँ नेतृत्वमा राज्य सञ्चालन गर्ने पनि युवाहरू र देशलाई औद्योगिकरण गर्ने पनि हैन युवाहरूले त्यो जिम्मेवारी लिने। 50औं लाख नेपाली युवाहरू कृषिमा, खाद्य उत्पादनमा, माछा पालन, कुखुरा पालन, खसी के उत्पादन गर्नुपर्ने, मान्छेका जीवनलाई चाहिने कुरा के हो त्यो हामीसँग उत्पादन गर्नका निमित्त हामीसँग म्यान पावर छ। हामी गरिब छैनौँ नि, हामीसँग म्यान पावर छ, जमिन छ है। खाडीमा बालुवामाथि स्वर्ग बनाएको छ भने नेपाललाई बनाउनलाई केही पनि गाह्रो छैन। भोकको कोही पनि मर्दैन। अब आउने सङ्कट गरिबी र भोकमरीको हो। त्यसो भएको हुनाले हामीले चाहिँ पृथ्वीनारायण शाहका जुन एउटा सिद्धान्त हुन्, उहाँले प्रतिपादन गरेका कूटनीति, अर्थनीति, समाजनीति, राजनीति, उहाँले जुन कुरा अगाडि सार्नु भएको छ, अब यसलाई चाहिँ समष्टिगत रूपमा व्याख्या गर्दाखेरि यसको लामो व्याख्या हुन्छ, समय धेरै लाग्छ। त्यसो भए त्यो व्याख्या गर्ने समयमा गरौँला। तर हामीले पृथ्वीनारायण शाहले अवलम्बन गरेको नीति अनुसार यो मुलुक हाँक्नका निमित्त नेपाली युवाहरूलाई आफूले तयार नगर्ने हो भने यो देश नरहन सक्छ। र नेपालमा अब तपाईँको त्यो माओवादीले गरेको युद्ध, यी आन्दोलन जे थिए नि, ती सबैलाई माथ गर्ने खालको युद्धमा जान सक्छ मुलुक। त्यो हुनु भनेको के हो भने कन्ट्रोलभन्दा बाहिरको आन्दोलनले, कन्ट्रोलभन्दा नेतृत्व बिनाको चाहिँ युद्धले मुलुकलाई गृहयुद्धमा फसाउँछ। यहाँ जातीय दङ्गा हुनसक्छ, यहाँ साम्प्रदायिक दङ्गा हुनसक्छ, यहाँ धार्मिक दङ्गा हुनसक्छ। त त्यो स्थितिमा पुगाउनका निमित्तै यी सबै कुराहरू भएका थिए। अब त्यही माथि यो कोरोनाले गर्दाखेरि त अरू समस्या भयो हैन। त अहिले पनि मुस्लिमहरू चाहिँ नेपालमा चाहिँ आएर कहाँ चाहिँ कट्टरपन्थी मुस्लिमहरू लुकेर बसेका छन् भन्ने सुनिँदैछ हैन। किनकि यहाँ यो मुलुक त यस्तो बनाइदिए नि यी नेताहरूले, यो त विदेशीहरूको पुरा चाहिँ कहीँ पनि बस्न नसकेका अपराधीहरू नेपालमा आए। चार्ल्स सोबराज यहीँ आयो। अब हो विश्वको चाहिँ एउटा क्रिमिनल अपराधी जन्माएर यहीँ आएर बस्यो। यो त कस्तो भने विश्वको अपराधीहरूको देश बनाएन। त्यसो भएको हुनाले यी सबै अपराधहरूलाई चाहिँ छानबिन गर्नुपर्छ। देशी विदेशी अपराधीहरू को कहाँ छन्, तिनीहरूको बस्ने ठाउँ, तिनीहरूको चाहिँ आउने बाटो, बाटाघाटा, चोटाई सब बन्द गर्नुपर्छ है। नेपालीले नेपालीका विवेकमा, नेपाली जातिका विवेकमा मुलुक हाँक्ने र विदेशीहरूलाई पनि आफ्नो ठेगानमा बस भनेर भन्न सक्ने राजनीतिक नेतृत्व अब युवाहरूबाट जन्माउनुपर्छ र राज्य सञ्चालनको नेतृत्व युवाहरूले लिनुपर्छ। अभिभावकत्व चाहिँ राष्ट्र संस्थाले लिनुपर्छ। ले भनेर बाध्य पार्नुपर्छ।
ल मलाई पनि मौका दिनुभयो धेरै धेरै धन्यवाद छ।